साधकहरूको एउटा यो विशिष्ट माहौलमा एउटा यो विशिष्ट उत्सवमा उपस्थित हुनुभएका तपाईँ सम्पूर्ण आदरणीय सङ्गीत साधक सङ्गीतका पुजारी महानुभावहरूलाई हार्दिक स्वागत अनि आत्मीय अभिवादन टक्राउँछु। म शशि शर्मा मजगिया नेपाल साङ्गीतिक सङ्घको उपाध्यक्ष र मसँगै सम्पूर्ण आयोजक समिति यहाँहरूलाई हार्दिक स्वागत आत्मीय अभिवादन टक्राउँछौँ। दिँदै गर्दा कार्यक्रमको सभापतित्व ग्रहण गरिदिनुहुन यस नेपाल साङ्गीतिक सङ्घका अध्यक्ष समेत रहनुभएका सङ्गीतकार मिलन मुक्तानज्यूलाई कार्यक्रमको सभापतिको आसन ग्रहण गरिदिनुहुन शाहज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहणका लागि हार्दिक आमन्त्रण गर्छु। अगाडि आइदिनु उपाध्यक्ष शशि शर्मा मजगियाज्यू आजको यस सम्मानित पुरस्कार वितरण समारोहका यस नेपाल साङ्गीतिक सङ्घका अध्यक्ष मिलन मुक्तानज्यू, प्रमुख अतिथि राष्ट्रकवि माधव प्रसाद घिमिरेज्यू, विशिष्ट अतिथि नेपाल साङ्गीतिक सङ्घका संस्थापक अध्यक्ष आदरणीय कुमार बस्नेतज्यू, अन्य सम्पूर्ण अतिथिज्यूहरूलाई एकमुष्ट मैले स्वागत गरेँ। तल बस्नुहुने सम्पूर्ण विद्वत सङ्गीत सर्जक साधक गुरुहरू मित्रहरू विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अध्यक्षज्यूहरू, म खड्को बुढा, मेरो घर सल्यान हो। म मादल बजाउने मान्छे हो। राष्ट्रिय नाचरमा 2045 असार 1 गतिदेखि त्यहाँ मादल वादकको रूपमा काम गरिरहेको छु। अहिले मेरो क्षेत्र त्यो हो। हाम्रो कर्तव्य हुनेछ यसै गरी कलाकारहरूको हकहितको लागि हामी लागि पर्नेछौँ भन्दै झन्झनै आँखामा गीत त सुनेका हुन्छौँ तर प्रत्येक रिमाल को हो भनेर हामीले फेसमा अनुहारमा चिन्न सकेका हुँदैनौँ। तर त्यस्तो माध्यमलाई जोड्ने एउटा माध्यम हो नेपाल साङ्गीतिक सङ्घ, जुन कलाकारहरूको एउटा अग्रज नेपालको माउ सङ्गठन माउ सङ्घ हो। त्यो सङ्घको सिफारिस र सांस्कृतिक संस्थानको सिफारिस अथवा अन्य कुनै संस्थाको सिफारिसले कलाकारहरूलाई चाहे त्यो नेपालमा होस् चाहे विदेशमा होस् चिनिने अवसर पाउने एउटा बलियो त्यसलाई प्रुफ गर्ने प्रमाणित गर्ने एउटा संस्था हो। यस्तो संस्थालाई हामीले फलाउनुपर्छ र कलाकारको हकहितको लागि सबै विधाका कलाकारहरू त्यहाँ अटाउनुपर्छ। अहिले हामीले केही 3-4 विधाको भनेका छौँ। त्यो विधालाई अझै हामीले संविधान हामी त्यो विनियमहरू परिमार्जन गरेर सबै कलाकारहरूलाई यहाँ अटाउने हाम्रो सपना छ। कलाकारहरूको आफ्नो हकहितको लागि हामी अगाडि बढ्नेछौँ भन्दै यो लामो नबोलेर आजको यो सम्मानित हुनुहुने सम्पूर्ण स्रष्टा सर्जकहरू गुरुजीहरू चलचित्र क्षेत्र रङ्ग क्षेत्रमा उहाँको अतुलनीय योगदान रहेको छ। एक क्षेत्रमा मात्र नभएर नेपाली सङ्गीतको एउटा विधा गीतसँग जोडिएर त्योभन्दा अतिरिक्त धेरै विधाहरूमा उहाँले देखाउनु भएको विशिष्ट कलाको हामीले सम्मान गर्दै लाल समुद्र राष्ट्रिय बहुप्रतिभा पुरस्कार यहाँको बीचमा हामीले प्रदान गर्न लागिरहेका छौँ। आदरणीय व्यक्तित्व वरिष्ठ निर्देशक गीतकार निर शाहज्यूलाई पुरस्कार ग्रहणका निमित्त मैले अग्रभागमा नियुक्त गर्छु।
प्रदान गरिदिनुका लागि मैले विकास घले गुरुङज्यूलाई पनि अगाडि बोलाउँछु। उहाँले स्थापना गर्नुभएको हो विकास घले गुरुङ नेपाली सङ्गीतमा गीति लेखनको विधामा जोडिएर नृत्य, खेलकुद र त्यसका अतिरिक्त धेरै विधामा उहाँ सक्रिय हुनुहुन्छ। आफ्नो बुबा आमाको सम्मानार्थ उहाँले यो पुरस्कार स्थापना गर्नुभएको छ। नेपाल साङ्गीतिक सङ्घ मार्फत यो प्रदान गरिरहेका छौँ। नेपाल साङ्गीतिक सङ्घ ज्ञानेश्वर काठमाडौँ नेपाल सम्मान पत्र श्री निर शाहज्यू, वरिष्ठ बहुप्रतिभाशाली गीतकार, निर्देशक, अभिनेता। नेपाली कला, संस्कृति, साहित्य, सङ्गीत क्षेत्रमा यहाँको तर्फबाट प्रत्यक्ष तथा परोक्ष रूपमा पुर्याउँदै आउनुभएको योगदानप्रति यो राष्ट्र तथा यो क्षेत्र सदैव ऋणी र कृतज्ञ रहेको कुरा सर्वविदितै छ। नेपाली सङ्गीतका अभिभावकज्यू, सम्पूर्ण कलाकारहरूको एकमात्र छाता सङ्गठन नेपाल साङ्गीतिक सङ्घको आयोजनामा देशैभरिका सम्पूर्ण कलाकारहरूलाई आह्वान गरी हर्ष उल्लासका साथ मनाउने गरिएको यो गरिमामय सम्मान समारोहमा प्रदान गर्दै आएको यसै संस्थाका कार्यकारी सदस्य बहुप्रतिभाशाली श्री विकास घले गुरुङद्वारा आमाबुबाको सम्मानार्थ स्थापना गरिएको लाल समुद्र बहुप्रतिभाशाली राष्ट्रिय साङ्गीतिक विशिष्ट सम्मान तथा पुरस्कार 2074 साथमा रु 25,555 अक्षर रुपियाँ 25,555 नगद सहित हजुरले निरन्तर रूपमा नेपाली सङ्गीत क्षेत्रमा पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै यो सम्पूर्ण नेपालीहरूको तर्फबाट सम्मान स्वरूप सम्मान पत्र तथा पुरस्कारद्वारा सम्मानित गर्दछौँ। राष्ट्रकवि माधव प्रसाद घिमिरे प्रमुख अतिथि, मिलन नेपाल अध्यक्ष, मिति 2074 मङ्सिर 5 गते रोज 3 शुभम। धेरै धन्यवाद छ प्रमुख अतिथिज्यू, अतिथिगण र सम्मानित व्यक्तित्व आदरणीय निर शाहज्यू। हामीले नेपाल साङ्गीतिक सङ्घको तर्फबाट नियमित रूपमा प्रदान गर्दै आइरहेका सम्मान र पुरस्कारमा जोडेर विभिन्न व्यक्तित्वहरूले स्थापना हाम्रा अग्रज व्यक्तित्व हुनुहुन्छ यादव खरेलज्यू। म आमन्त्रण गर्न चाहन्छु पुरस्कार ग्रहणका निमित्त। मैले राष्ट्रकविज्यू, अध्यक्षज्यू र अतिथिगणलाई म अनुरोध गर्छु। निर्देशक, नेपाली कला, संस्कृति, साहित्य, सङ्गीत क्षेत्रका यहाँको तर्फबाट प्रत्यक्ष तथा परोक्ष रूपमा पुर्याउँदै आउनु भएको योगदानप्रति यो राष्ट्र तथा यो क्षेत्र सदैव ऋणी, अनुग्रहित र कृतज्ञ रहेको कुरा सर्वविदितै छ। नेपाली सङ्गीतका अभिभावकज्यू, सम्पूर्ण कलाकारहरूको एकमात्र छाता सङ्गठन नेपाल साङ्गीतिक सङ्घको आयोजनामा देशैभरिका सम्पूर्ण कलाकारहरूलाई आह्वान गरी हर्ष उल्लासका साथ मनाउने गरिएको यो गरिमामय सम्मान समारोहमा प्रदान गर्दै आएको वरिष्ठ गीतकार तथा निर्देशक प्रदीप रिमाल राष्ट्रिय साङ्गीतिक विशिष्ट सम्मान तथा पुरस्कार 2074 साथमा रु 25,555 नगद सहित हजुरले निरन्तर रूपमा नेपाली सङ्गीत क्षेत्रमा पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै सम्पूर्ण नेपालीहरूको तर्फबाट सम्मान स्वरूप यो सम्मान पत्र तथा पुरस्कारद्वारा हामी सम्मानित गर्दछौँ। राष्ट्रकवि माधव प्रसाद घिमिरेज्यू प्रमुख अतिथि, मिलन मुक्तान अध्यक्ष, मिति 2074 मङ्सिर 5 गते रोज 3 शुभम। धन्यवाद। बोलाउँछु यो पुरस्कार सम्मान वितरण समारोहमा सहयोग भइदिनुका लागि प्रदीप कुमार रिमाल। उहाँको ललितपुर लुबुमा जन्म भएको थियो 1990 सालमा। हामीले कालो कालो रातमा परदेश जाने दाई हिमालको हिमपुरीमा माया लाउँदै बोलाइन अरूसित छैन कस्तुरी व्यवास घामपानी झैँ यो वर्षमा छोडी हे मेरा साइला तेरो एक नजर जाली रहेछौ निर्मोही माया झल्झली आँखामा लगाएका चर्चित गीतहरू नेपाली सङ्गीत क्षेत्रले उहाँबाट पाएको छ। आदरणीय शक्ति बल्लभज्यूलाई आमन्त्रण गर्न चाहन्छु र यसका लागि प्रमुख अतिथि कार्यक्रमका सभापति संस्थाका अध्यक्षज्यू र सँगै शिवशङ्करका सुपुत्र आदरणीय गौरीशङ्करज्यूलाई मैले आमन्त्रण गर्न चाहन्छु। प्राध्यापक डाक्टर गौरीशङ्कर हुनुहुन्छ।
नेपाल साङ्गीतिक सङ्घको कार्य समिति सदस्य पनि हुनुहुन्छ उहाँ। हामी धेरै आभारी छौँ, अनुग्रहित छौँ उहाँको यो उपस्थितिले नेपाल साङ्गीतिक सङ्घको यो कार्य समिति अझ पूर्ण भएको हामीले महसुस गरेका पनि छौँ। हामीले हरेक व्यक्तित्वका गीतहरू पनि एकैछिनपछि सुन्नेछौँ। उहाँहरूलाई सम्मान अर्पण गर्दै, उहाँहरूप्रति सम्मान व्यक्त गर्दै उहाँहरूका अमर सृजनाहरू यहाँको बिचमा हामीले पेश गर्नेछौँ एकैछिनमा। मैले सम्मान पत्रको व्यवहार सोही अनुसार अगाडि रहेको जानकारी दिँदै मैले सबै सम्मान पत्र नपढ्ने जानकारी दिन्छु कार्यक्रमको यो समयलाई पनि मध्यनजर गर्दै। हाम्रो बिचमा प्राध्यापक डाक्टर शिवशङ्करका सुपुत्र पनि हुनुहुन्छ। उहाँको बुवाको सम्झनामा यो गीत प्रस्तुत गर्नुभयो, हामी धेरै आभारी छौँ। र सभापतिसँगै उहाँको पनि सहभागिता रहनेछ र ग्रहणका लागि शान्ति ठटालज्यूलाई हामीले यो पुरस्कार प्रदान गरेका छौँ। तर उहाँ टाढा भएको कारणले गर्दाखेरि आउन सक्नु भएन भन्ने हामीले यो जानकारी पाएको कारणले गर्दाखेरि म आमन्त्रण गर्न चाहन्छु यो पुरस्कार ग्रहणका निमित्त ऋतु कडेल, गायिका ऋतु कडेलज्यूलाई। वरिष्ठ गायिका एवं सङ्गीतकार शान्ति ठटालज्यूका लागि यो सम्मान, यो पुरस्कार अर्पण गरेका थियौँ। अमर गुरुङको सम्झनामा उहाँको गीत प्रस्तुतिका लागि हाम्रो बिचमा हुनुहुन्छ गायक विक्रम राई र गिटारमा सरोज केसी हुनुहुन्छ। स्वागत गरौँ उहाँलाई। मेरो आँखालाई राख्ने फुलबारी छैन, तिम्रो मुहारमा राख्नु थिए। मेरो आँखालाई राख्ने फुलबारी छैन, तिम्रो मुहारमा राख्नु थिए। मेरो बतासलाई बाँध्ने सुगन्ध छैन, तिम्रो निश्वासमा आफू थिए। मेरो आँखालाई राख्ने। उहाँको सम्मानार्थ हामीले यो गीत प्रस्तुत गर्न लागिरहेका छौँ। उहाँको सम्मानार्थ उहाँलाई सम्झिएर यसको लागि गायिका जुना प्रसाई हाम्रो बिचमा आउँदै हुनुहुन्छ। उहाँलाई स्वागत गरौँ। र जुना प्रसाईलाई साथ दिँदै हुनुहुन्छ गिटारमा विक्रम कार्की, उहाँलाई पनि हामी स्वागत गर्छौँ। विक्रम कार्की आफैमा राम्रो गिटार वादक हुनुहुन्छ। उहाँले फतेमान, दीप श्रेष्ठ, अमर गुरुङका आफैमा पनि उहाँका धेरै सृजनाहरूमा पनि काम गर्नुभएको छ। अमर गुरुङको एकल कार्यक्रमका लागि पनि उहाँ प्रमुख गिटार वादकको रूपमा पनि हुनुहुन्थ्यो। र जुना प्रसाई उहाँको साथमा गीती प्रस्तुतिमा हुनुहुन्छ। नमस्कार। आजका प्रमुख अतिथिज्यू र सम्पूर्ण न्यासमा आसीन विशिष्ट अतिथिज्यूहरूप्रति नमन गर्न चाहन्छु र दर्शक गृहमा हुनुहुने सङ्गीत प्रेमी सम्पूर्ण दर्शकहरूलाई पनि नमन गर्न चाहन्छु। एकदमै पुरानो गीत, मैले खास यो गीत सुनेको पनि थिइनँ।
युट्युबमा बल्ल पाएँ, सुने, एकदमै रमाइलो लाग्यो। आज कोसिस गरिरहेको छु। पुष्पलता दिदीज्यूको थ्याङ्क यू। आज किन साथी मलाई रो लाग्छ, आज किन साथी मलाई रो लाग्छ, जीवन हाम्रो बित्ने हो कि विदेशैमा बसी, जीवन हाम्रो बित्ने हो कि विदेशैमा बसी, मुटु मेरो काठो पर्छ घर सम्झी सम्झी, आज किन साथी मलाई रो लाग्छ। शिवपुरी झरना छेउ घर हाम्रो छप्रो, शिवपुरी झरना छेउ घर हाम्रो छप्रो, बाबु आमा रुँदै होलान् हेर्दै हाम्रो बाटो, आज किन साथी मलाई रो लाग्छ। सङ्गीत प्रशिक्षणका माध्यमबाट नेपाली सङ्गीत आकाशका थुप्रै चर्चित अनुहारहरूलाई जन्माउनु भएको छ। शास्त्रीय सङ्गीतका एकजना शिखर व्यक्तित्व, हामी सबैका आदरणीय व्यक्तित्व श्री गुरुदेव कामतज्यूलाई अग्रभागमा आमन्त्रण गर्न चाहन्छु। मैले यो पुरस्कार अर्पण गरिदिनुका लागि मैले आमन्त्रण गर्न चाहन्छु वरिष्ठ गायक पुष्प नेपालीको धर्मपत्नी हाम्रो बिचमा हुनुहुन्छ आदरणीय मीना जोशीज्यू, उहाँलाई पनि सँगै सरिक भइदिनुका लागि अनुरोध छ। अस्वस्थताका बावजुद पनि हाम्रो आमन्त्रणलाई स्वीकारी यो विशिष्ट समारोहमा उपस्थित भइदिएर हामीलाई अझ ऊर्जावान बनाउनु भएको छ। हामी धेरै आभारी छौँ। आदरणीय व्यक्तित्व वरिष्ठ लोक गायक श्री बुद्धिकृष्ण लामिछानेज्यूलाई गाउनका निमित्त म अनुरोध गर्छु। श्री बुद्धिकृष्ण लामिछानेज्यू। पहाडी पाखा ड्याउरीको बाख्रा चिनेको छैन दिनको च्याखा कसलाई दुयो लागेको माया होइन मान्छे लागेको माया होइन धन्ने के धन्ने बाउकी छोरीले मैले के गर्नु सम्झेर मेरी आमा रुँदै हो मलाई सम्झेर। यसमा सङ्गीत जयदेवको रहेको छ। यसमा स्वर उषामुखी स्वरको भनेदेखि प्रदीप रिमालका यी शब्दहरू हुन्। हामी उहाँको सम्झनामा उहाँको सम्मानार्थ यो गीत यहाँहरू बिचमा झन्झनिया खामा कस्तो बस्यो माया प्रीति सक्दिन म बिर्सन तिम्रै हो यो लैजाऊ जोवन हो सक्दिन म बिर्सन तिम्रै हो यो लैजाऊ जोवन हो झन्झनिया खामा कस्तो बस्यो माया प्रीति सक्दिन म बिर्सन तिम्रै हो यो लैजाऊ जोवन सक्दिन म बिर्सन तिम्रै हो यो लैजाऊ जोवन। संसार पार्टी बजार की साथी हो। थैंक यू।
पनि यी कालजयी गीतहरू हामीले यहाँको बिचमा राख्यौँ। हाम्रा अमर स्रष्टाको सम्झनामा यी गीतहरू समर्पण भइरहेका छन्। प्रश्न साक्य र विक्रम कार्कीप्रति हामी धेरै आभारी छौँ। हामीले हाम्रा अमर स्रष्टाहरूको सम्झनामा उहाँको सम्मानमा यी सबै गीतहरू अर्पण गरिरहेका छौँ। अब हामी अगाडि बढ्छौँ। सम्मान तथा पुरस्कारको क्रमलाई नै म जोड्न चाहन्छु। यतिखेर राष्ट्रिय साङ्गीतिक विशिष्ट पुरस्कार तथा सम्मान ग्रहण गरिदिनुका लागि मैले वरिष्ठ वाद्यवादक सङ्गीतकार आदरणीय व्यक्तित्व सुवर्ण लिम्बुज्यूलाई आमन्त्रण गर्न चाहन्छु। यस वर्ष वाद्यवादकतर्फ प्रदान गरिरहँदाखेरि उहाँलाई हामी छनौट गरेका छौँ। पक्कै पनि अग्रजहरूका लागि यो न्यायपूर्ण हुनेछ भन्ने हाम्रो विश्वास हो। उहाँलाई ऊर्जा मिल्नेछ भन्ने पनि हाम्रो विश्वास छ। सबैका अग्रज गायक फतेमान राज भण्डारीको यो सम्झनामा उहाँको सम्मानमा हामीले प्रदान गर्दै आइरहेको यो पुरस्कार हो। उहाँको धर्मपत्नी जमुना राज भण्डारी पनि हाम्रो बिचमा हुनुहुन्छ। उहाँलाई सँगै सरिक भइदिनुका लागि अनुरोध गर्न चाहन्छु। मेरो जस्तो माया दिने तिमीलाई हजार होलान्, तिम्रा लागि मेरा जस्ता हजार हजार मुटु होलान्। जसलाई आफ्नो सम्झेको थिए उही बिरानो भयो। कसैलाई माया गर्नु एउटा भुल गरे यस्तो पनि हुँदो रहेछ। थ्याङ्क यू भेरी मच। वास्तवमा पछिल्लो पुस्ताको यो युगको एकजना अद्भुत क्षमता भएको गायिका हो भन्छु। उहाँप्रति पनि हामीले सम्मान व्यक्त गर्दै यो माहौलमा उहाँलाई सरिक बनाएका छौँ। अब हामी पुरस्कार सम्मानको अन्तिम चरणमा छौँ। नेपाली सङ्गीतसँग प्रत्यक्ष परोक्ष रूपमा जोडिँदै आइरहेको एउटा क्षेत्र हो सञ्चार क्षेत्र पनि, जसले सङ्गीतलाई माथि उठाउनका लागि, सङ्गीतलाई श्रोता दर्शकहरूको बिचमा पुर्याउनका लागि सञ्चार क्षेत्रले पनि उत्तिकै महत्त्वपूर्ण भूमिका खेलिरहेको हुन्छ। सञ्चार माध्यमहरूले पनि उत्तिकै महत्त्वपूर्ण भूमिका खेलिरहेका हुन्छन्। यसर्थमा हामीले यो विशिष्ट समारोहमा सङ्गीत साधकसँगै पत्रकारिता क्षेत्रका विभिन्न सक्रिय व्यक्तित्व जसले नेपाल साङ्गीतिक सङ्घका धेरै क्रियाकलापहरूलाई पत्रकारिताको माध्यमबाट सघाउँदै आइरहनु भएको छ, उहाँहरूलाई सम्मान गर्ने क्रम, पुरस्कृत गर्ने क्रम हामीले जारी राखिरहेका छौँ। र त्यही क्रममा निरन्तरता दिने क्रममा आजको यो कार्यक्रममा पनि हामीले जसले musickhबर.com अनलाइन सञ्चार माध्यम चलाउनुहुन्छ, अनलाइन पोर्टल छ, र त्यसै गरी म्युजिक खबर पत्रिका पनि छ, साप्ताहिक पत्रिका, पाक्षिक पत्रिका। त्यो पत्रिकाका पनि प्रकाशक सम्पादक हुनुहुन्छ आफैमा, musickhबर.com का सञ्चालक हुनुहुन्छ र नेपाली कला सङ्गीत तथा कला पत्रकार सङ्घका अध्यक्ष पनि हुनुहुन्छ सुमन पण्डित बैरागी। उहाँलाई म यो पुरस्कार ग्रहण गरिदिनुका लागि आमन्त्रण गर्न चाहन्छु। वितरणका लागि, प्रदानका लागि मैले विशिष्ट अतिथिगणहरूलाई हार्दिक निवेदन गर्दछु।
छ पुरस्कृत सम्मानित व्यक्तित्वलाई। बधाई छ। हामी माथि पुर्याउनु भयो। चलचित्र निर्देशन मार्फत पनि उहाँको भूमिका धेरै अतुलनीय छ। आदरणीय व्यक्तित्व यादव खरेलज्यूलाई आफ्नो भनाइका लागि म आमन्त्रण गर्न चाहन्छु। सम्मानित व्यक्तित्वहरूको तर्फबाट आजका प्रमुख अतिथिज्यू सम्माननीय सबैको धेरै लामो छ। अत्यन्त क्रिएटिभ मान्छे। 2028 सालमा साई नेपाल चलचित्र संस्थानमा म कार्यकारी अध्यक्ष थिएँ। त्यो बेला सँगै काम गऱ्यौँ हामीहरूले। प्रदीप रिमालले त्यहीँ काम गर्नुहुन्थ्यो र अत्यन्त भद्र मान्छे, सज्जन मान्छे र सृजनशील मान्छे। धेरै पाटाहरू छन् प्रदीप रिमालको। त्यो पाटा मध्येमा यो गीत सङ्गीत को कुरा गर्दाखेरि चाहिँ 2028 सालमै मदन पुरस्कार पाइसके प्रदीप रिमालले। त्यसमा सत्यमोहन जोशी र प्रदीप रिमाल लगायत 5 जनाले कर्णाली अञ्चलको लोक संस्कृतिमा त्यहाँको सङ्गीत लोक संस्कृतिमाथि लेखेर त्यसको अनुसन्धान गरेर उहाँहरू पुरस्कृत हुनुभएको थियो त्यो बेला 28 सालमै। र त्यही बेलादेखि सधैँ सृजनशील। त्यो सृजना चाहिँ अर्को कुरा जोडिन गयो। माइती घरमा मैले पनि सानो अभिनय गरेको छु। त्यसमा धेरै गीतहरू यो लोकभाका गीतहरू प्रदीप रिमालले लेखेको। त्यसमा काला कुर्तैले त्यो चाहिँ यहाँ उल्लेख भएर नै छ यसमा। किन हो त्यो पनि प्रदीप रिमालले सङ्कलन गरेको वा लेखेका धेरै छन् यस्ता सृजनाहरू। यहाँ अहिले मैले सानो एउटा बुकलेट पाएँ। त्यहाँ विवरणहरू छ प्रदीप रिमालले गरेका कतिपय कुराहरूको विवरण छ। त्यो म दोहोऱ्याउन चाहन्न यो समयको अभावको कारणले गर्दाखेरि। अब यो साई नेपाल चलचित्र संस्थानमा काम गर्दा पनि प्रदीप रिमालले लेखकको हिसाबले, निर्देशकको हिसाबले र निर्देशन र सहनिर्देशन गर्ने हिसाबले थुप्रै फिल्महरूमा काम गर्नु, थुप्रै डकुमेन्ट्रीहरू, वृत्तचित्रहरू र न्युज रिलहरूमा काम गर्नु। त्यसैले यसको फिरस्ती दिन लाग्यो भने धेरै लामो हुन्छ। खालि म के भन्न चाहन्छु भने एकजना स्रष्टा, बहुआयामिक स्रष्टा जसको सम्पूर्ण जिन्दगी नै सृजनामा बित्यो र अत्यन्त सरल मान्छे, अहङ्कार नभएको। धेरैमा के हुन्छ भने योग्यताभन्दा अहङ्कारले बढी ठाउँ लिइदिन्छ। थोरै योग्यता अहङ्कार बढी भएर आउँछ। तर अहङ्कार रहित त्यो ठुलो योग्यता भएको मान्छेमा लिन्छु म। मेरो मित्र सहकर्मी पनि उहाँहरूको पुरस्कार मलाई प्रदान गर्नुभयो। त्यसको लागि म आभार व्यक्त गर्न चाहन्छु। र अरू जति साथीहरू जसले यहाँ बोल्ने मौका पाउनुहुन्न, जो पुरस्कृत हुनुभयो, उहाँहरू सबैको तर्फबाट म आयोजकहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। धेरै लामो नबोल्नु, धेरै मानिसहरू थाकिसक्नु भएको छ। धन्यवाद। मैले यसै गरी यही क्रमलाई जोड्छु र आफ्नो संक्षिप्त भनाइ अनुभव साटिदिनुका लागि मैले विशिष्ट व्यक्तित्व नेपाली सङ्गीतका, नेपाली गीति लेखनका, नेपाली नाटक क्षेत्रका, रङ्गमञ्चका, चलचित्र क्षेत्रका अब्बल व्यक्तित्व हामी सबैका अग्रज आदरणीय निर शाहज्यूलाई आमन्त्रण गर्न चाहन्छु संक्षिप्त आफ्नो भनाइका लागि। भाषण पनि किताब रोजाउँदै गर्नु न माहौलै यस सभाका सभापतिजी, प्रमुख अतिथि श्रद्धेय राष्ट्रकविज्यू, मञ्चमा आसीन विशिष्ट व्यक्तित्वहरू, विशेष गरेर ती वरिष्ठ महिलाहरू जसले नेपालको सङ्गीतको इतिहासलाई श्रीवृद्धि गर्ने 101 व्यक्तित्वलाई सदैव ऊर्जा दिइराख्नुभयो, सदैव अभिप्रेरित गर्दै रहनुभयो र नेपालले आफ्नो साङ्गीतिक क्षेत्रलाई यो स्तरमा पुर्याउनका लागि योगदान गर्न सक्यो। ती विशाल हृदयका धनीहरू अप्रत्यक्ष रूपबाट, परोक्ष रूपबाट
नेपाली सङ्गीतका जननीहरू श्रद्धेय भाउजूहरू जो सबैलाई मैले यहाँ विराजमान देखेको छु, त्यसले आफैमा यो समारोहमा एउटा विशिष्ट किसिमको गरिमा थपिदिएको छ। त्यसरी नै यो प्रेक्षालयमा उपस्थित सम्पूर्ण 101 व्यक्तित्वहरू हुनुहुन्छ, सबै सम्बोधनका लागि योग्य हुनुहुन्छ। सम्बोधन पनि अन्तर्हृदयदेखि निस्केको सबैभन्दा ठुलो श्रद्धाका साथ ती सबैमा मेरो हार्दिक शुभकामना र भन्नुपर्ने तमाम कुराहरू यादव दाइले भनि नै सक्नुभएको छ। त्यसमा जोडिराख्नुपर्ने केही छ जस्तो मलाई लाग्दैन। त्यहाँ मिलन मोक्तानजीले इसारा गर्नुभयो, कसैले झोडामा पोकाहरू बोकेर पनि आदिसकेका छु। म आफै पनि एउटा पोको समात्न लालायक छु, तसर्थ धेरै समय चाहिँ म दिन चाहन्न। यद्यपि यो माहौल कस्तो छ भन्नु होला भनेदेखि कथम कदाचित अहिले भूकम्प गयो र यो भवन नष्ट भयो भनेदेखि नेपाली सङ्गीतमा त्यसले ठुलो क्षति पुर्याउँछ। त्यस्ता दिग्गजहरूको यहाँ उपस्थिति छ। उहाँहरू सबै आफ्नो क्षेत्रबाट यति क्रियाशील रहँदै आउनुभएको छ र त यो क्षेत्र आज यो बिन्दुमा पुगेको छ। यसबारे हिजो कस्तो थियो त्यसको चर्चा गरिराख्नु नै पर्दैन, त्यो सबै तपाईहरुलाई थाहा छ। आज हामी कुन अवस्थामा छौं त्यसका बारे पनि तपाईहरु जानिकार हुनुहुन्छ। मात्रात्मक रूपमा मभन्दा बढी जानिकार हुनुहुन्छ। तसर्थ त्यो पनि यहाँ निवेदन गरिरहनु पर्ने यथार्थ होला जस्तो मलाई लाग्दैन। एउटा कुरा चाहिँ अवश्य उल्लेख गर्नु आवश्यक छ भन्ने मैले अनुभूत गरेको छु, त्यो हो भोलिको नेपालको म्युजिक इन्डस्ट्री। एउटा कुरा तपाईहरुले कतिको ख्याल राख्नु भएको छ, यो मुलुकमा अत्याधिक मात्रामा कुनै उद्योगले एउटा गति लिन सकेको छ र उत्कृष्टताको चरम बिन्दु समात्न सकेको छ भनेदेखि अथवा उत्कृष्टताको चरम बिन्दु समात्ने प्रयत्न गर्न सकेको छ भनेदेखि त्यो क्षेत्र हो, त्यो उद्योग हो नेपालको म्युजिक इन्डस्ट्री र नेपालको स्पोर्ट्स इन्डस्ट्री। यो म्युजिकसँग रिलेटेड समारोह भएकोले म्युजिकका बारेमा मात्र कुरा गरौँ। नेशनल स्केलमा विशेष गरेर रेडियो पछि अन्य आम सञ्चारका माध्यमहरू स्थापित हुने क्रम अगाडि बढेपछि, सोशल नेटवर्कको प्रयोग त्यही हदमा अगाडि बढेर गएपछि म्युजिक इन्डस्ट्रीले एउटा ठूलो फड्को मारेको छ र नेसनली यसले आफ्नो स्वरूपलाई, आफ्नो आकृतिलाई, आफ्नो अस्तित्वलाई जसरी जरा गाड्नु पर्ने थियो त्यो जरा गाड्न सम्भव भइसकेको छ। अब यो जरा यसरी गाडिसकेको छ, यसलाई सानोतिनो प्रयत्नले हल्लाउन सक्दैन। अबको शताब्दी नेपाली संगीतलाई इन्टरनेशनल सेक्टर अथवा अन्तर्राष्ट्रिय प्लेटफर्म, अन्तर्राष्ट्रिय मञ्चमा यदि हामीले छुट्टै पहिचानका साथ स्थापित गर्न सक्यौं भने नेपालको संगीत क्षेत्रप्रति हामीले लगाउन सक्ने सबैभन्दा ठूलो गुण ठहरिनेछ। यसतर्फ हामी सबैजना सचेत रहनु आवश्यक छ र यसतर्फ अत्यन्त क्रियाशील रहनु पनि आवश्यक छ। यसतर्फ हाम्रा समस्त क्रियाकलापहरू उन्मुख हुन आवश्यक छ। अन्तमा यसरी सम्मानित हुँदा
मलाई त झन् यो संजोगको कुरा पर्यो जसको नामबाट म सम्मानित भएँ। उहाँ त मेरो टोलको हुनुहुन्छ। उहाँको परिवारहरूलाई हुर्काउँदै गरेको मैले देखेको छु। त्यसरी नै सबै साथीहरूलाई एक न एक प्रकारको ऊर्जा प्राप्त हुन्छ नै यो क्षेत्रमा निरन्तर रूपले क्रियाशील रहनका लागि। त्यो माहौल, त्यो वातावरण सिर्जना गरिदिनु भएकोमा आयोजकहरूलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। साङ्गीतिक सङ्घको पूर्ण सफलताको कामना गर्न चाहन्छु र आफ्नो भनाइलाई पूर्ण विराम दिने अनुमति चाहन्छु। धन्यवाद। धन्यवाद छ आदरणीय व्यक्तित्व शाहज्यू। भन्ने गर्नुभएको छ। खास गरी के भने साङ्गीतिक सङ्घ बनाउने भन्ने कुरो भयो थियो। पहिला एकपल्ट बत्ती क्लास नाच्दैहरू पनि गरेका हुन् तर त्यति सफल भएन, पछि त्यतिको हरायो। र मलाई कताबाट म त सञ्चय कोषको जागिरदार थिएँ। कताबाट मलाई उहाँले बोलाउनु भयो रेडियो नेपालको स्टुडियोमा। सबैले भेला भएर कलाकारहरू थियो। अब यो कसले काम सुरु गरेर दियो भने ठिक हुन्छ भने अलिक घुसुस नखाने, पैसा बदमास नगर्ने। अब म त्यो सञ्चय कोषमा बसेको हुनाले होला सबैले कुमारदारलाई दिने भन्थे। त्यही भरमा अगाडि त बढियो। त मलाई पनि थाहा थियो कलाकारहरूको बेहालत छ। यो देशमा खान नपाएर मर्ने कलाकार पनि छन्। रन्दाई मलाई बचाउ भन्ने पनि छन्। भने के गर्ने भन्दाखेरि अब सोच्दै जाँदा हामीले त्यसलाई सङ्गठन रूपमा लिँदाखेरि म सबभन्दा गौरव त आजको प्रमुख अतिथि माधव प्रसाद घिमिरेज्यूलाई नै दिन्छु। अब मभन्दा सिनियर नातिकाजी तारादेवी शिवशङ्कर जम्मै छ। अब मलाई ल्याएर टाउकामा भारी बोकाएर त उहाँहरू पनि त मैले अराको काम गरिदिने त होइन। एउटा म पनि त निहुरेर काम गर्छु भनेर उहाँहरूले नै, उहाँ त झन् एकाडेमीको भाइस चान्सलर भइसकेका मान्छे। मको अरूको भए त हुन्न थियो। त्यो कुमार बस्दा भने चाहिँ म हुन्छ भनेर समर्पण गर्नेमा हाम्रो माधव प्रसाद घिमिरेज्यू पर्नु। मैले के गरेँ के भने हामी सबै कलाकार हौँ, एउटै ठाउँमा खान्छौँ, हुर्किन्छौँ, आफ्नो चिज जानेछौँ, त्यो प्रस्तुत गर्छौँ। उहाँहरूले जसरी मलाई पत्याउनु भयो, हुन त अहिले म छैन, अहिले हाम्रो बिलन भाइहरू हुनुहुन्छ, अहिलेसम्म बचाइरहनु भएको छ। म अन्तमा केही पनि धेरै भाषण नगर्नु, यो साङ्गीतिक सङ्घलाई सबैले माया गरिदिउँ, यसको उन्नति होस्, यसको प्रगति होस्, हामी सबै कलाकारहरूको फलोस् फुलोस्, यही नै म कामना गर्छु। यति भन्दै धेरै नबोल्नु हजुर, बिदा चाहन्छु। धन्यवाद। ईश्वरले त के भने हामीले दार्जिलिङ धुमधाम गर्दाखेरि सँगै यी यहाँ हाम्रो गाउँले अब नेसा सबै चिज हो हजुर। के भन्छ माछा अब गीतका भने धेरै भाषण नगरौँ है। गीतका के लाइबारी गाउँका केटी सबैलाई संसारको दर्शनले घुमाउँदा हेर्नमा गर्छन् हामीलाई। गरी फुले झल्का हुन् आजकलका केटा उत्तला हुन्। छोरीमा डढेर कराउला उसै छोरी हराउला। मलाई युवा सङ्गीत राष्ट्रिय सङ्गीत कला पत्रकारिता पुरस्कार प्रदान गरेकोमा आभार प्रकट गर्दछु। पक्कै पनि अब उहाँहरूले मेरो मूल्याङ्कन गर्नु भएर नै आजको यो पुरस्कार सम्मान पाउन म सफल भएको हुँ। नेपाली सङ्गीत क्षेत्रको, नेपाली चलचित्र क्षेत्रको कला, ललित कला, समग्र कला क्षेत्रको चाहिँ मैले आफूले सकेको कार्य गरेको छु होला जस्तो लाग्छ। तर यति ठुलो उचाइमा, यति ठुलो ठाउँमा अझै पनि म पुगेको छैन। म सिकारू नै छु होला। मैले पत्रकारिताको 15-16 वर्ष, विगत 15-16 वर्ष कटाइसकेँ होला। तैपनि त्यसमा पनि म सिक्दैछु। म त्यत्रो ठुलो होइन, तैपनि यो मूल्याङ्कन गरिदिनु भएकोमा म धेरै धेरै आभार प्रकट गर्दछु। सम्पूर्ण पत्रकार, मेरा सहकर्मी साथीहरूको साथ समर्थन र यो लेखन, सञ्चार क्षेत्रको यो सम्प्रेषण, सम्पूर्ण कुराहरूले मलाई पनि सपोर्ट गरेको रहेछ भन्ने मैले आफूलाई मूल्याङ्कन गरेको छु। त्यसैले सम्पूर्ण मेरा सहकर्मी, कला क्षेत्रका सम्पूर्ण पत्रकारहरूलाई
र अन्य पत्रकारहरूलाई पनि सबैको तपाईँहरू सबैको यो सम्मान पुरस्कार हो भन्न चाहन्छु। हजुर नमस्कार, यहाँहरू सम्पूर्णमा मलाई आजको यो जुन सम्मान दिनुभएकोमा साङ्गीतिक परिवार सबैजनालाई म धन्यवाद दिन चाहन्छु र उहाँहरूको यो प्रेम सद्भाव आशीर्वादको लागि म सदैव रेडी हुनेछु र यो सम्मानले मलाई अझ ऊर्जा थपेको छ र अझ डर पनि भएको छ कि अझ अगाडि मैले धेरै राम्रा कामहरू गर्नुपर्ने अभिभार पनि थपेको छ। त्यस कारणले गर्दाखेरि मेरा गुरुजनहरू, यहाँहरू दर्शक श्रोता परिवारहरू मेरा सम्पूर्णको लागि म धन्यवाद भन्दै मेरा रेकर्डिस्ट दाजुभाइहरू अनि स्टुडियोका दाजुभाइहरू, जति पनि एरेन्जर, रचनाकार, सङ्गीतकार, मसँग सहकार्य गर्नुहुने गायक गायिका अनि सम्पूर्ण वाद्यवादक दाजुभाइ सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु। मिडिया पर्सनहरू सबैलाई धन्यवाद दिन चाहन्छु। प्रसन्न छु आज साङ्गीतिक सङ्घ नेपालले जुन सम्मान कार्यक्रम गर्यो, स्रष्टाहरूलाई सम्मान जुन गर्यो, एकदमै सराहनीय कार्यक्रम हो र म सम्पूर्ण अग्रजहरूलाई र संस्थाका संस्थापक, कार्यकारिणी, कार्यरत सम्पूर्ण सदस्यहरूलाई म धन्यवाद दिन चाहन्छु। मलाई सम्झेर उहाँहरूले सम्मान गर्नुभयो। विगतमा यसरी नै प्रतिभाहरूको सम्मान होस् र म यो सम्मानबाट धेरै नै गौरवान्वित छु र एउटा ऊर्जा पनि थपियो। यो एजमा पनि पुरस्कारको कुनै एज हुँदैन, सङ्गीतको कुनै एज हुँदैन र यसरी निरन्तर गर्नुपर्छ स्रष्टाहरूले। साह्रै नै खुसी लाग्यो। भविष्यमा मैले सक्दो मबाट जति जे हुन्छ म संस्थानको लागि गर्छु र आफ्नो साङ्गीतिक यात्राबाट सक्दो सहयोग गर्छु। म साह्रै नै खुसी छु, शब्द छैन मैले बयान गर्ने। यति भन्दै म आफ्नो 2 शब्द समाप्त गर्छु र सम्पूर्ण अग्रजहरूलाई र सम्मानित व्यक्तिहरूलाई म फेरि बधाई र शुभकामना दिन चाहन्छु। साथै यो संस्था अजम्बल रूपमा चलिरहोस्, जन्म जमान्तर यो संस्था चलिरहोस् र यसरी नै प्रतिभाहरूलाई सम्मान गरोस्, यही मेरो शुभकामना हो। धन्यवाद। गाडी गाडी सारथी झुटो बोलेर बाँकी ससङ्गी कतिरी मिठे मिठो बोल सबै यो अत्यन्त सुन्दर समारोह सर्वे समाप्ति मिलन प्रोग्राम हो, तर केही कारणवश हामी ढिलो भएको छौँ। हाम्रो राष्ट्रकविज्यूको स्वर्णिम साँझ हामी गर्दैछौँ। उहाँलाई अब 49 वर्ष पुरा हुनुभएको छ। उहाँ चाहिँ अब 100 वर्ष शताब्दी पुरस्कार रूपमा उहाँलाई हामीले पाउनेछौँ र उहाँको सम्मानमा एउटा विशिष्ट खालको प्रोग्राम साङ्गीतिक सङ्घले गर्नेछ र त्यसै गरेर साङ्गीतिक सङ्घ अलिअलि हुँदै दह्रो भएर गइरहेको छ र यो राम्रो हुनेछ र यसलाई राम्रो गर्नेछु र हाम्रो टिमहरूले यसलाई एकदम दह्रो बनाएर चाहिँ जति भूकम्प आयो। धन्यवाद। अग्रजलाई सम्मान गर्दै अनुजलाई प्रोत्साहन